गाउँमा भोट माग्नलाई नेता आयो। नमस्कार मोदीजी, नमस्कार। सब ठीक ठाक हुनुहुन्छ नि? आराम हुनुहुन्छ नि? नमस्कार। ल है हजुर, तपाईँहरूको घर दैलोमा आयौँ हामी त। फेरि तपाईँहरू सरसहयोग चाहियो हामीलाई। किन आउनु भएको भन्नुहोस् न? चुनाव आयो, प्रचार प्रसारको लागि आएको नि भाइ, यसो घर दैलो अभियानमा। तपाईँको परिवारको भोट चाहिँ अन्त जानु भएन है? फेरि जे भए पनि तपाईँ आफ्नो मान्छे हो, मेरो आफ्नो पार्टीको मान्छे हो नि तपाईँ। फेरि अबको 5 वर्ष काम गर्न हाम्रो नेताजीले पाउनु हो भने तपाईँहरूको गाउँ स्वर्ग बनाउनुहुन्छ, स्वर्ग। के भएको तपाईँको लुगाभरि हिलो हिलो छ नि? यही घर मुनतिरको बाटो खाल्टै खाल्टा हिलै हिलो हिँडी साध्य रहन्छ। यसपालि पनि बजेटले पुगेन, आउँदो साल चाहिँ म पिचै गरिदिन्छु। साह्रै पानी तिर्खेल, अलिकति पानी खान पाए हुन्थ्यो। 20 दिन भयो धारो पानी नआएको। ठिकै छ, ठिकै छ भाइ। मधु, तिमीलाई म राम्रो सरकारी जागिर सिफारिस गरिदिन्छु। भोट चाहिँ अन्त जान भएन नि। चाहिँ मलाई तपाईँहरूको सरकारी जागिर, तपाईँहरूको जागिर भन्दा मलाई मेरै कोदालो प्यारो छ। कति सजिलै भोट माग्न आउनुभयो है तपाईँहरू। 5 वर्ष अगाडि यसै गरी यही बसेर खाएका वचनहरू के भयो तपाईँका? अघिल्लो चुनावमा मेरी 80 वर्षको बुढी आमा तपाईँलाई भोट हालेर फर्किँदै गर्दा बाटैमै बित्नुभयो। मेरी आमाको लास सडकको छेउमा लडिरहँदा तपाईँ त्यही बाटो देख्या नदेखै गरेर हिँड्नुभयो। जिउँदाको जन्ती त के, मर्दाको मलामी पनि काम लाग्नु भएन तपाईँहरू। मेरो त्यो 80 वर्षको बुढी आमाको अगाडि खाएका कसमहरू के भयो तपाईँको? के भए अघिल्लो चुनावमा यो गर्छु र त्यो गर्छु भनेर यही बसेर खाएका वचनहरू के भयो तपाईँको? के भयो? जनतालाई बेकुफ बनाएर झुटो आश्वासन देखाएर राजनीतिको नाममा व्यापार गर्ने तपाईँ नेताहरूको खेल बन्द गर्नुहोस्। अब बन्द गर्नुहोस्। मेरो बुवा अक्सिजन नपाएर छटपटाइ मर्नुभयो। बुवालाई बचाउन मैले लाखौँ कोसिस गरेँ। आफूले भोट हालेर जिताएको नेताहरूले त सहयोग गर्छन् कि भनेर मैले लाखौँचोटि तपाईँहरूलाई फोन गरेँ। तर तपाईँहरूले मेरो बुवालाई, तर तपाईँहरूले मेरो बुवालाई चिन्नु नै भएन। चिन्नु भएन तपाईँहरूले मेरो बुवालाई। तपाईँलाई भोट हालेर जिताउने मेरी आमा मर्दा मेरो घर देख्नु भएन तपाईँहरूले। अक्सिजन नपाएर मेरो बाउ छटपटाइ मर्दा मेरो घर आउने बाटै देख्नु भएन तपाईँहरूले। कोरोनाको कहरले मेरो परिवार भोक भोके अलपत्र पर्दा मेरो घर आउने बाटो देख्नु भएन तपाईँहरूले। अनि चुनाव आएपछि मेरो घर कसरी देख्नुभयो तपाईँहरूले? कसरी देख्नुभयो? अनि यो घर मन्दिरको बाटो 5 वर्ष अगाडि जस्तो थियो त्यस्तै छ नि, होइन अहिले? अनि यो गाउँका बेरोजगार जनता, यो गाउँका बेरोजगार जनता आज पनि बेरोजगार नै छन् नि, होइन? अनि हामी जस्ता गरिब किसानहरूले मल, बिउ, बिजन पाउनु आज पनि रुनु परेको छ नि, होइन? अनि आफ्नो गाउँ र देशको जनताको भविष्य बनाउँछु भनेर आश्वासन दिएर सहर बसेका नेताहरूले के बनायौ? के बनायौ तिमीहरूले? बनायौ त तिमीहरूले आफ्नो घर, गाडी, जग्गा, जमिन, सम्पत्ति अनि आफ्ना र आफ्ना आफन्तको भविष्य। अझै झुटा आश्वासन दिएर तिमीहरू जनताको अगाडि भोट माग्न आउन लाज लाग्दैन? अनि तिमी कार्यकर्ताहरू आफ्नो नेताले बोलेको झुटो र गलत कुरालाई पनि सही हो भन्दै दौडिरहेका छौ। यी नेताहरूले छोडेको अलिकति रहल पहल खाउला भनेर दौडेका छौ तिमीहरू। तिमीहरूको कारणले तिम्रो घरमा पाएका तिम्रो बाबुआमाको दुःख कहिले बुझ्छौ तिमीहरू? कहिले बुझ्छौ? यो देशको चिन्ता रहिने रहेछ तिमीहरूलाई। पद र पावरको लोभमा गलत नेतालाई उचाल्दै जिन्दाबादको नारा लाउने तिमी कार्यकर्ताहरूलाई धिक्कार छ। तिमी कार्यकर्ताहरूलाई गाउँले हो, गाउँमा भोट माग्नलाई नेता आयो। We'll be right back.
झन् त धेरै बाटो भइसन भाइ भन्ने मार थियो भाइ अब यसरी राजनीति गरेर जनताको मन जित्न सकिदैन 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 झुटो आश्वासन धेरै समय टिक्दो रहन्छ भाइ अब जनताको मन जितेर राम्रो काम गरे मात्र गाउँमा बस्न दिन्छन् नत्र पनि जनताले गाउँमा बस्न दिदैनन् अब जति समय बाँकी छ आफ्नो स्वार्थको लागि भन्दा पनि देश र जनताको लागि देश र जनताको हितको लागि काम गरौँ हो नेताजु जनताको मन जितेर काम गर्यो भनेदेखि हामी यसरी भोट माग्न दौडिनै पर्दैन जनता आफैले आएर बुझेर हामीलाई भोट दिनेछन् ठिक भनिस् केटा आजदेखि म जति समय बाँच्छु मेरो ज्यान यो देश र जनताको लागि समर्पित गर्नेछु भाइ